एभ्रीवन आज चाहिँ म ओल्ड जिन्सलाई कसरी स्टाइलिश हट प्यान्टमा कन्भर्ट गर्ने भनेर देखाउने छु। सो जिन्स चाहिँ यो रहेको छ। यो पुरानो जिन्सलाई म कसरी हट प्यान्ट बनाउने भनेर अब देखाउने छु। हेर्नु यो जिन्स स्टार्ट गर्न अगाडि हामीलाई के चाहिन्छ हेर है त। फर्स्टमा मेजरिङ टेप, अनि पछि निडल, चक, सिजर, अनि इफ तपाईहरु बिगिनर हुनुहुन्छ भनेदेखि चाहिँ यो स्केल पनि चाहिन्छ। सो लेट्स स्टार्ट। फर्स्टमा चाहिँ हामीले पाइन्ट मिलाउने, पाइन्ट मिलाइसकेपछि कतिको लेन्थ चाहिन्छ त्यही अनुसार मार्क लगाउने। मार्क लगाइसकेपछि सिधा लाइन तान्ने। इफ तपाईहरु बिगिनर हुनुहुन्छ भनेदेखि स्केल युज गर्दा नि हुन्छ। म अहिले चाहिँ धेरैचोटि ट्राई गरिसकेको थिएँ, त्यही भएर स्केल युज गरिनँ। मार्क लगाइसकेपछि कटिङ सुरु गर्ने। फर्स्टमा माथिको लेयर काट्ने, त्यसपछि तलको लेयर। हाम्रो कटिङ सकिन्छ। अनि त्यसपछि पाइन्टको बोथ साइड रब गर्ने। कैँचीले गर्दा नै हुन्छ, नगर्दा नै हुन्छ। इफ गर्नुभयो भनेदेखि चाहिँ सेफ्टी युज गर्नु होला, आफ्नो घाउ हुनसक्छ। यो चाहिँ मैले मेरो साथीको लागि बनाउँदैछु। अनि इफ तपाईँहरूलाई पनि बनाउनु मन छ भनेदेखि पुरानो जिन्स ल्याइदिनु, म बनाइदिन्छु यसरी नै। त्यसपछि तपाईँहरूले सियो पनि युज गर्न सक्नुहुन्छ। अनि सियोले चाहिँ धागो उकाउन सजिलो हुन्छ। मलाई चाहिँ सजिलो लाग्छ धागो उकाउन सियोले, किनकि सियोको चुच्चो पार्ट हुन्छ, त्यसले गर्दा चाँडै निस्किन्छ। एन्ड तपाईँहरूलाई ग्रन्च मनपर्छ भनेदेखि तपाईँहरूले यसरी पाइन्ट लिएर साइडबाट दुई साइडमा काटेर कति जति मनपर्छ त्यति काटेर त्यसको बिचको सबै पार्टहरू, त्यसको धागोहरू निकाल्न सक्नुहुन्छ। निकालिसकेपछि ग्रन्च रेडी हुन्छ। मैले चाहिँ दुईवटा ठाउँमा गरेँ। एउटा खुट्टाको हल्का माथि, त्यसपछि पकेट साइडमा गरेको थिएँ। लास्टमा देखाउने छु सबै। फाइनल फिनिसिङमा चाहिँ तपाईँहरूलाई कतिको ग्रन्च गर्न मन लाग्छ, कतिको धागो उकाउने भनेर आफूलाई मनपर्ने जसरी रेडी गर्ने। बिस्तारै धागो उकाउने, पछाडि साइडबाट सजिलो हुन्छ किनकि कुन लेयर निकाल्ने हो सबै देखिँदा हुन्छ। सो यसरी नै धागो उकाउँदैछ नि। अनि त्यसपछि बाँकी भएको अघि काटेको पाइन्टको फेरि छुट्टै टुक्रा काट्ने, अनि त्यसमा हार्ट सेपमा कोरेर त्यसलाई काट्ने। इफ तपाईँलाई डिजाइन बनाउन मन लाग्छ भनेदेखि त्यो पाइन्टको साइडमा काट काट्ने हुन्छ। नाउ लेट्स टेक अ लुक एट द फाइनल रिजल्ट। फर्स्टमा चाहिँ मैले ट्राई गरेर हेरेँ, राम्रो देखिरहेको थियो। त्यसपछि मेरो साथी जसको लागि मैले बनाएको थिएँ उसले लगायो, उसलाई झन् पर्फेक्ट भइरहेछ, एकदम राम्रो देखिरहेछ। And thank you for watching. If you enjoyed this, don't forget to subscribe for more content. See you in the next one. Bye bye. Guys, start गर्न अगाडि